दार्जिलिङ टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूमा म दर्शन केलाको नमस्कार। यहाँहरूलाई स्वागत पुनः जनाउँदै उकेरा प्रकरण लिएर फेरि म प्रस्तुत भएको छु। उकेरालाई धेरैले नै रुचाएका छन्, तपाईहरूले रुचाउनु भएको छ। मैले अस्ति पनि भने तपाईहरू प्रेरणाका स्रोत हुनुहुन्छ। तपाईहरूले हामीलाई रुचाउनु भयो भने हामी उत्साहित भएर अझै नयाँ नयाँ कार्यक्रमहरू प्रस्तुत गर्न सक्षम बन्छौँ। र उकेराकै सन्दर्भमा हामीलाई उकेराका धेरै शुभेच्छा पत्रहरू आइरहेका छन् र यही सन्दर्भमा सिलगढीबाट हामीलाई शुभेच्छा पठाउनु भएको छ मीरा गजमेर अरोराले। उहाँलाई हामी धन्यवाद दिन्छौँ। त्यसरी नै हाम्रा सुनिल शङ्करले पनि हामीलाई एउटा कवितामय शुभेच्छा पठाउनु भएको छ, जो म यहाँ तपाईहरु समक्ष वाचन गर्न गइरहेछु। सुनिल शङ्करलाई हृदयबाटै धन्यवाद प्रकट गर्दै उकेरालाई शुभेच्छा। एक्लै एक्लै खोजी हिँड्छौ सधैँ नौलो नौलो कविता लेख्ने प्रतिभाहरूको, नौलो नौलो प्रतिभाहरूलाई कवि बनाउने उकेराको ठुलो सपना। कसैले कविता लेख्छु भनेर एक शब्द भने तिम्रो मुहारमा उकेरा खुसीको झलक झल्किन्छ र आशीर्वाद दिनलाई तिम्रो हात लम्कन्छ। उकेरा एक्लै एक्लै खोजी हिँड्छौ सधैँ नौलो नौलो कविता लेख्ने प्रतिभाहरूलाई, नौलो नौलो प्रतिभाहरूलाई कवि बनाउने तिम्रो ठुलो सपना छ उकेरा। कसैले कविता लेख्छु भनेर एक शब्द भने तिम्रो मुहारमा खुसीको झलक झल्कन्छ अनि आशीर्वाद दिनलाई तिम्रो हात लम्कन्छ। सुनिल शङ्करलाई यति मिठो उकेरा सम्बन्धी कविता रच्नु भएकोमा धन्यवाद। अब आजको श्रृङ्खलामा आउँ। आजको श्रृङ्खला उकेरामा मसँग कालेबुङका कवियत्री रेखा छेत्रीको कविता उपलब्ध भएको छ, मैले प्राप्त गरेको छु। र दर्शकवृन्द, यो उकेरालाई तपाईँहरूले व्हाट्सएपबाट पठाउन सक्नुहुन्छ। हाम्रो दार्जिलिङ टेलिभिजन वेबसाइटमा हाम्रो नम्बरहरूमा तपाईँहरूले, अनि तपाईँ जहाँ पनि रहनु भएको छ, भारतमा मात्र होइन विश्वको कुनै कुनामा पनि तपाईँ रहनु भएको छ र यस कार्यक्रमलाई हेर्दै रहनु भएको छ भने तपाईँले त्यहाँबाट पनि आफ्ना कविताहरू पठाउन सक्नुहुन्छ। र तीनवटा साना साना कविताहरू, आफ्नो फोटो र तपाईँको नाम र ठेगाना, र तपाईँहरूले साथै छोटो छोटो लघु कथा पनि लेख्न सक्नुहुन्छ, छोटो छोटो निबन्धहरू पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ। कालेबुङबाट रेखा छेत्रीको कविता प्राप्त गरे बापत म आजको एपिसोड कवियत्री पत्रकार सुमित्रा अविरलप्रति समर्पण गर्दछु। र बालकृष्ण समले भन्नुहुन्छ, कविता त हार्दिक अभिरुचिको विषय हो। फेरि पनि कविता त हार्दिक अभिरुचिको विषय हो, साधन कविसित रहन्छ, रुचि जनतासित। फेरि पनि दोहोऱ्याउँछु बालकृष्ण समलाई, कविता त हार्दिक अभिरुचिको विषय हो, साधन कविसित रहन्छ, रुचि जनतासित। अरण्य साहित्यिक विभूति बालकृष्ण समको विचारलाई स्वागत गर्दै एउटा स्वादिलो कविता रेखा छेत्रीको आज उकेरामा सार्वजनिक गरिरहेको छु। रेखा छेत्री कालेबुङ निवासी हुन्। त रेखा छेत्रीले कविता कसरी लेखेकी छिन् त्यसको नमुना प्रस्तुत गर्दैछु। नयाँ निर्माण गर्नुभन्दा बरु, नयाँ निर्माण गर्नुभन्दा बरु पुरा नै मर्मत गर्दैछु है। नयाँ निर्माण गर्नुभन्दा बरु पुरानै मर्मत गर्दैछु है। छरपष्ट भएका टुक्राहरूले कृतिमा खुसी बटुल्दैछु है। फुटेका टुक्राहरू कति तीखा अत्यन्तै धारिला भएका छन्, तैपनि ऊर्जा र पूर्जा बचाउँदै पुरानो टुक्रा टाल्दैछु है। शीर्षक राखेकी छिन् मर्मत एक वचन। फेरि यस कवितालाई म सरस्वती पढ्नेछु।
नयाँ निर्माण गर्नुभन्दा बरु माफ गर्नुहोला, पुरानै मर्मत गर्दैछु है। छरपष्ट भएका टुक्राहरूले पृथ्वीमा खुसी बाँड्दैछु है, बटुल्दैछु है। फुटेका टुक्राहरू कति तीखा, अत्यन्तै धारिला भएका छन्, तैपनि ऊर्जा र पूर्जा बचाउँदै पुरानो टुक्रा टाल्दैछु है। त दर्शकवृन्द, कवियत्री रेखा छेत्रीको हार्दिक अभिरुचिको भावोद्गार पढ्यौं अनि सुन्यौं। कविताले के अर्थबोध गर्न चाहेको छ व्याख्या गर्दिन। रेखाको कविताले के अर्थबोध गर्न खोजेको छ म व्याख्या गर्दिन, कारण पाठकवृन्दले आफ्ना हृदयबाट अर्थबोधलाई लिनेछन्। यस कविता सृजनाभित्र सर्जक रेखाको साधन छ। अब यस कवितालाई मन पराउने रुचि पाठक समक्ष छ। आज कविताको रुचि यति व्यापक छ, कविता मन पराउने सायद धेरै होलान् अनि मन पराउने अपवादमा पर्लान्। कवियत्रीको रचनाहरू सरसर्ती हेर्दा उनको प्रतिभा कविता लेखनमा भन्दा गीत लेखनमा घनीभूत भएको मैले पाएँ। यसको पुष्टिको लागि उनको कविता सृजनाको नमुना हेरौँ। बेटी बचाओ बेटी पढाओ को तिम्रो नारासँगै बेटी बाँचेको अनि बेटी पढेको हामीले देख्यौं सरकार। तर अफसोस देशभित्रै कैयौं केटी कागदेखि वृद्धा अवस्थासम्म बलात्कार भएको तिमीले देख्यौ के त सरकार। शीर्षक राखेकी छिन् रेखा छेत्रीले। सरकारसँग प्रश्न, सरकारप्रति पुकार। बेटी बचाओ बेटी पढाओ को तिम्रै नारासँगै बेटी बाँचेको अनि बेटी पढेको हामीले देख्यौं सरकार। तर अफसोस देशभित्र कैयौं केटी कागदेखि वृद्धावस्थासम्म बलात्कार भएको तिमीले देख्यौ के त सरकार। सरकारसँग प्रश्न, सरकारप्रति पुकार कवितामा हामीले नारीको विभत्स चित्रण गरेको पायौं। कानुन छ बलात्कारप्रति, तर नारी कुण्ठित छ। कवि भानुभक्त आचार्यले धुना पर्दा तत्कालीन शासकलाई व्यङ्ग्य कविता लेखे जस्तै उपर्युक्त गद्य कविता हो र रेखाको नयाँ निर्माण गर्नुभन्दा कवितामा शिल्पकारिता उच्च कोटिको छ, लयात्मक ज्ञात्मक छ। बाटो उस्तै छ, घर नि उस्तै छ, बाटो उस्तै छ, घर नि उस्तै छ, तपाईले खनेको खेतबारीदेखि तपाईले गोडेको आली भित्ता सब कुछ उस्तै उस्तै छ यहाँ। तै पनि किन भिन्न लाग्छ आमा, साह्रै नियासु र भिन्न लाग्छ आमा। बाटो उस्तै छ, घर नि उस्तै छ, तपाईले खनेको खेतबारीदेखि तपाईले गोडेको आली भित्ता सब कुछ उस्तै उस्तै छ यहाँ। तै पनि किन भिन्न लाग्छ आमा, साह्रै नियासु र भिन्न लाग्छ आमा। किन भिन्न लाग्छ आमा। र रेखाको जुन चाहिँ कविता थियो, अहिले गद्य कविता सरकारसँग प्रश्न, सरकारप्रति पुकार, र अहिले मैले भर्खरै पढेको कवितालाई दाँजेर हेर्दा उनको यो अहिले मैले भर्खरै पढेको बाटो उस्तै छ लयात्मक र ज्ञात्मक भएकोले उनकोमा गीत लेख्ने प्रतिभा उज्यालिएको मैले पाएँ। उनले गजल पनि लेख्न सक्छन्, उनले गीत पनि राम्रोसँगले लेख्न सक्छन् भन्ने म आशावादी रहेको छु। उपर्युक्त कविताको अर्थबोध गराउँदिन, मार्तित्वलाई छोएर लेखेको भावोद्गार हो यो। कविता कुनै पनि विषयलाई लिएर लेख्न सकिन्छ, कविता कुनै पनि विषयलाई लिएर लेख्न सकिन्छ। विषय सम्बन्धी म पश्चिमेली लेखक दार्शनिक राल्फ वाल्डो एमर्सनलाई उद्धृत गर्न चाहन्छु।
र मैले अघि नै पनि भनिहालेँ, कविता कुनै विषयमा पनि लेख्न सकिन्छ। त्यो यस विषयमा एमर्सनको सोचाइ कस्तो छ, भनाइ कस्तो छ, हामी हेरौँ। उहाँ भन्छन्, कविहरूको निम्ति कुनै विषय पनि सानो छैन। कविहरूको निम्ति कुनै विषय पनि सानो छैन। जसलाई साधारण क्षुद्र ठान्छन् त्यो पनि कविको हातमा परेर महान हुन जान्छ। फेरि पनि भन्छु, जसलाई साधारण क्षुद्र ठान्छन् त्यो पनि कविको हातमा परेर महान हुन पुग्छ, जान्छ। कविले त्यसमा नयाँ जीवन सञ्चार गरिदिन्छन्। र रेखा छेत्रीले पनि आफ्ना भावनाहरूलाई, आफ्नो विषयवस्तुलाई यसरी कवितामा काव्यात्मक शैलीमा ढालेर यसलाई रुचिकर बनाएकी छिन्। कवियत्री रेखा छेत्रीले ससाना विषयवस्तुलाई कवितामा हस्तान्तरण गरेर आफ्नो मिठो शैलीले महान बनाएका छन्। हामी रेखा छेत्रीलाई अझै धेरै राम्रा राम्रा कविताहरू लेख्ने मङ्गलमय शुभकामना चढाउँछौँ। र उहाँको जाँदा जाँदै अब हाम्रो उकेराको समय पनि, निर्धारित समय पनि सकिएकोले अब जाँदा जाँदै रेखा छेत्रीको यो मिठो कविता वाचन गरेर यहाँहरूबाट म बिदा लिन्छु। आज आक्रोशमा क्यान्डल जलाइन्छ, आज आक्रोशमा क्यान्डल जलाइन्छ, चारैतिर बलात्कार विरुद्ध नारा लगाइन्छ, अनि फेरि सबतिर शान्त हुन्छ, सब कुरा फेरि यथावत हुन्छ। आज आक्रोशमा क्यान्डल जलाइन्छ, चारैतिर बलात्कार विरुद्ध नारा लगाइन्छ, अनि फेरि सबतिर शान्त हुन्छ, सब कुरा फेरि यथावत हुन्छ। त्यसपछि तिम्रो फेरि अझै अर्को केही बलात्कार हुन्छ, त्यसपछि तिम्रो फेरि अझै अर्को बेटी बलात्कार हुन्छ, त्यसपछि फेरि नारी चित्कार सुनिन्छ, अनि यो यसरी नै बल्झिरहन्छ, चलिरहन्छ। त्यसैले एकपटक बोलिदेऊ सरकार, त्यसैले एकपटक बोलिदेऊ सरकार, एकपल्ट सुनिदेऊ पुकार, तिम्रो दृष्टिको सदुपयोग गर्दै यसपल्ट हामीलाई हेरिदेऊ सरकार। दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरूले हाम्रो साथ दिनुभयो र फेरि यहाँहरूलाई बाट बिदा लिँदै यहाँहरू समक्ष फेरि म अर्को एपिसोडमा उपस्थित भइ नै हाल्नेछु। आजलाई बिदा दिनुहोस्। धन्यवाद।